हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको रौनक बढेसँगै सहर चोक तथा बजारमा फुल र मालाको व्यापार बढेको छ। बजारमा अहिले फुलको माला प्रति गोटा 60-70 र फुल प्रति गोटा 10-15 रुपियाँमा बिक्री भइरहेको छ। सयपत्री चाहिँ पोहोरको भन्दा महँगो छ अहिले। सयपत्री अब पोहोर चाहिँ अब सयपत्री अलि धेरै आएको थियो, यसअलि अलिक कम आएको छ, त्यो भएर महँगो भयो। यसलाई भन्नलाई 50 भन्ने हो, अब दिनलाई त अब 35-30-40 पनि बेच्दैछ भन्ने। तिहारको समयमा कृत्रिम प्लास्टिकका माला पनि खपत हुने गरेको छ। बजारमा प्लास्टिकका माला 80-90 रुपियाँ प्रति गोटामा बिक्री भइरहेको छ। अघिल्लो वर्षको तुलनामा यसपटक फुल तथा मालाको मूल्य 10% वृद्धि भएको छ। यसपटक फुलको मूल्य महँगो भएको उपभोक्ताले बताएका छन्। नेपालको फुलहरू अब जति अब नुवाकोट भए, अब धादिङ भए, होइन अब होइन काभ्रे भए, त्यतातिरको सब फुलहरू त्यत्तिकै वेस्ट भइरहेछ, होइन सबै अब नेपाल सरकारले अब इन्डियाबाट पठाइदिइरहेछ फुल, होइन अनि त्यो कुराले हाम्रो अब रेट पनि महँगो पऱ्यो, होइन आकाशिएको छ, बहुतै आकाशिएको छ। पहिला 150-150 पाउने माला अहिले 200-500 भन्छ, यसको महत्त्व छुट्टै छ भन्छ नि सायद। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार तिहारको समयमा नेपालका सहरी क्षेत्रमा मात्र प्रत्येक वर्ष 15 लाखको हाराहारीमा माला खपत हुने गरेको छ। काठमाडौँमा मात्रै 6 लाख माला खपत हुने अनुमान गरिएको छ। यस वर्ष भारतबाट 90 लाख मूल्य बराबरको 3 लाख माला आयात हुँदैछ। प्रत्येक वर्ष 10-15% दरले चाहिँ नि इन्टरनल मार्केट चाहिँ नि इन्क्रिज भइरहेको देखिन्छ। यो वर्षको तिहारको लागि फुल चाहिँ अहिले हामी गत वर्षको चाहिँ तपाईँको 11 लाख माला चाहिँ नि बजारमा चाहिँ डिमान्ड थियो, यस वर्ष चाहिँ 15 लाख माला डिमान्ड छ। हामीले चाहिँ गत वर्ष 2 लाख माला आयात गरेका थियौँ, हामीले चाहिँ यस वर्ष 8 लाख माला उत्पादन गर्दाखेरि फेरि चाहिँ नि हामीले बजारको जुन खालको आन्तरिक बजारको डिमान्डले गर्दाखेरि चाहिँ नि हामीले यस वर्ष थप चाहिँ 3 लाख माला, अहिले 12 लाख माला हाम्रो आन्तरिक उत्पादन छ र 3 लाख माला चाहिँ बाहिरबाट आयात गरेर हामी 15 लाख माला चाहिँ बेच्दैछौँ। तिहारको समयमा लक्ष्मी पूजाको दिनदेखि भाइटिकाको दिनसम्म फुल तथा मालाको व्यापार धेरै हुने गरेको छ। तिहारमा गोदावरी, सयपत्री र मखमली फुल तथा मालाको प्रयोग हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काको साथमा गरिमा तामाङ र विष्णु बसौला, काठमाडौँ।